बादल पारी को सुबह मेरी माया मोरंग हेलो गाइज गुड मर्निंग वेलकम टू माई न्यू ब्लग अहिले चाहिँ टाइम भएको छ बिहानको 9:30 अनि म चाहिँ हातमा धेरै बसिरहेको छु एन्ड आज चाहिँ तपाईँलाई म मेरो गाउँको अपडेट दिन्छु है त मेरो साथीभाइहरूसँग भेटाउँछु एन्ड गाउँमा मेरो अलिक नजिकको मान्छेहरू जति पनि हुन्छ सबैजनासँग चिनाउँछु है त अब चाहिँ म निस्केको अन्त दामी भइरहेछ आज मजाले घाम लागिरहेछ यता चाहिँ हाम्रो बडी हो घर वहाँ पर धान सुकाउँदै हुनुहुन्छ यसो बडी चाहिँ यो हाम्रो बडीको घर है त हाम्रो प्यारो बडी ल म चाहिँ अब जाँदैछु मासतिर अहिले चाहिँ म आइपुगेँ हाम्रो प्यारो अङ्कल आन्टीको घर अनि यो चाहिँ मेरो आफ्नै घर जस्तो हो क्या यहाँ चाहिँ म जति बेला छिरेर जे गर्दा पनि हुन्छ आनन्दले आन्टी ओ आन्टी कहाँ हुनुहुन्छ आम्मा टोइलेटमा हो टोइलेट ल यहाँ छ किचन ग होइन रहेछ आन्टी कहाँ जानुभएछ आन्टी कहाँ जानुभयो यता छ हाम्रो अङ्कल आन्टीको पसल सानो पसल तर मजाको छ ल है त दामी निस्किनु हो ल यता हाम्रो अङ्कल आम्बो के गर्नुहुँदैछ खानपिन भयो आन्टी चाहिँ कहाँ जानुभयो आन्टी बुढो र गएको साथीको तिर आउँछ है त यो चाहिँ हो चोक अनि यहाँ जाँदैछ हाम्रो ह्यान्डसम केटाहरूको क्यारम बोर्ड कहाँ गयो के टोइलेट जानु लागेको कि क्या यता हाम्रो टङ सुधाएको हो चाङ्गो दाइ त्यो अर्का घरमा आएर नङ्गार्दिन खो टङ्के दाइ यता हाम्रो प्यारो दाइ चङ्गा दाइ तामाङ हो के थरी तामाङ तपाईँ ए यहाँ भान्जा पनि रहेछ त हजुर हाम्रो अर्को ह्यान्डसम भाइ आउँदैछ यहाँनिर ल बस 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 तिम्रै इन्तजार थियो अहिलेसम्म यता हाम्रो सिङ्गिङ जाँदैछ दामे राजु लामा लाइट ल बस न बस ह्यान्डसम भाइ हो नि त गाउँको ह्यान्डसम सुन्दर होइन तिमी अशोक दर्जी ल ल हान्छ त दामी मिठो हान्छ कुनि त भिडियो गर्दाखेरि अलिक लाज लाग्छ नि कुन छ अन्त पर्खाइमा भिजो सिरानी सम्झनीमा बित्यो सपनी दामी मजा आयो नि त सुन्ने लाग्छ माया तिमीलाई ए मेरी माया दामी ल मजा गिजा कहाँ हाँस्थ्यो झन् तिम्रो गिजा देखेको त भाइ ले मोबाइल हान्दै त्यसो त त्यस्तै छ त बादल पारीको सुबाट मेरी माया मलाई
गर्ने बब्बा कलाकारहरू छ नि, दामी जाँदैछ, मजा हुन्छ यसो चौकतिर निस्किँदा अरे ऋतुहरूमा तिमी यो गीत चाहिँ मस्त हान्नुपर्छ है त. ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो. रोजगार खोलिरहेछ त मस्त खालको दामी. चेस हो को भिड्ने हो तपाईँ भिड्ने होइन र त होइन सबैभन्दा आउँछौ नि हो भाइ ठिक छ भिटेन भाइ हाम्रो भिटेन भाइ चेसको विनर चेसको विनर त होइन अलिक गरिम हो नि त ठाउँ ल ठिक छ. रोजगार दामी खोलिरहेछ यता चाहिँ हाम्रो जितबहादुर बिजनेस माइन्डेड छ केटो सब यसकै हो यो बिजनेसहरू यसको नि हो अझ सबै रोजगारीहरू ए गेम चाहिँ लुडो हानिदिनु पर्यो अब चाहिँ सन्तोष दाई के गरे ए दाई खेल्ने हो साँझको छ बजेको छ अनि अब चाहिँ पूजा गर्ने टाइम है त यहाँ पूजा गर्ने रुम बनाइरहेको छ यहाँनिर चाहिँ सानो यसलाई के भन्छ अरे धुप भन्छ यसलाई होइन यसलाई यसलाई देखियो नि अन्त यसलाई भन्छ सुक्पा सुक्पा ए हो यो चाहिँ साल धुप ए अँ त्यो चाहिँ साल धुप आउँछ नि त मखमा है 10 रुपियाँ अब धुवा त परेको छ मजा यो चाहिँ हो नि त मैले उत्यो गरेको एक्सपेक्ट गरेको भनौँ न कहाँ मिठो छ प्लस त्यसको कम्बिनेसन बबाल हुने रहेछ सुक्वा कसरी थाहा भयो मलाई दिदीले गर्दा थियो ल दामी यहाँ हुनुहुन्छ हाम्रो लक्ष्मी माता अब दुई चारवटा यहाँ हुनुहुन्छ हाम्रो लाफिङ बुद्ध ल वरिपरि लगाउ पऱ्यो त्यो सबैतिर अन्त है त हाम्रो काकाले दिएको उपदेश डेली पूजा गर्नुपर्छ भनेर पुरै फलो गर्दैछ गऱ्यौ तिमीले गफे मात्र त अच्छामा छ कम्ती उत्यो गर्छ नाटक गर्छ आम्मा त्यो उत्यो हुनु खोजेको क्या मान्छेको अगाडि बानी बिगार्छ मैले बाहिरतिर पनि लगाऊ यस्तो छ है त पूजा चाहिँ मलाई पनि खुब मनपर्छ नि यस्तो पूजा गरी भन्दा नि यो धुपहरू लगाएको कहाँ मिठो सुगन्ध आइरहन्छ नि त घरभित्र बबाल मनपर्छ त्यो कुरा छ मलाई एन्ड म अलि धेरै स्पिरिचुअल पनि छु नि त पुरा फलो गर्छु म हाम्रो अरूभन्दा पनि म सद्गुरुलाई फलो गर्छु किन भन्दा एकदमै मेरो मन छुन्छ सद्गुरुको त्यो शब्दहरूले जुन दुनियाँलाई हेर्ने नजर छ बेग्लै खालको हुन्छ क्या अनि म कुनै टाइममा कुनै सिचुएसनमा छु भनेदेखि एक्चुली त्यो सद्गुरुले कसरी हेरेको छ त्यो सिचुएसनलाई भनेर हेर्छु अनि त्यस पछाडि मेरो त्यो दिमाग खुल्छ क्या त्यो शब्दहरूले ए यसरी पनि हेर्न सकिने रहेछ भन्ने नजर खुल्छ क्या एकदमै गर्नु मनपर्छ ल मजा खोइ त अनि उत्यो गरेको ओम जय जगदीश हरे स्वामी जय जग खोइ त मन्त्र सन्त्र छैन मेरो त पुरा म त हिन्दू हो नि त म त हिन्दू भन्छौँ ॐ नमः शिवाय बुद्धिस्ट र हिन्दू मिलेपछि त अनि एकैचोटि दुइटा धुन आइरहेको हुन्छ नि ठिक छ सबैले सबैको धर्मको इज्जत गर्नुपर्छ होइन
तिमीलाई थाहा छैन पो भर कालले डराइन्छ पाएको त यसरी त मलाई थाहा छैन नि त्यसरी पनि पोलेको कहिले धेरै डरे ल भयो ल अब भयो अन्त साह्रै कालो भने पनि तितो हुन्छ फेरि अर्को राशन लिनु पर्छ ल भाडा सुगा हाम्रो सेकुवा चाहिँ आइसक्यो कि ए चसर घोलेर कस्तो दामी भएको छ मुख मिठाउने बेला भयो दा होइन मुखमा पानी आइसक्यो होला है स्वाद लिएर हो टेस्ट लिने जान्दैन रहेछ कस्तो लिन्छ टेस्ट सो गाइस अब चाहिँ हामी खाना खाएर ओछ्यानमा आइसकेको छौँ एन्ड अब भिडियो पनि एडिट गर्नुपर्छ रात पनि धेरै भइसक्यो सो यो भिडियोलाई चाहिँ अब म यहीँ अन्त्य गरिदिन्छु आई होप तपाईँलाई मन पऱ्यो होला मन पऱ्यो भने लाइक गर्नुहोस् र च्यानल नयाँ छ भने सब्सक्राइब गरिदिनु होला विस यु अल द भेरी बेस्ट थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई